हेलो नमस्ते एभ्रिवान, स्वागत छ मेरो नयाँ भिडियोमा। आशा गर्छु सबैजना सँगसँगै आरामै हुनुहुन्छ होला। आज चाहिँ म माने भन्ज्याङबाट हिलेपानी भार्कपुर हुँदै घुर्मीसम्म जाँदैछु। व्यवसायमा एउटा भिडियो क्रिएट गर्न गइरहेको छु। योभित्र के कस्तो दृश्यहरू अवलोकन हुन्छ यहाँहरूमा लिएर आएको छु। हजुरलाई के कस्तो लाग्छ? अलि मनपर्ने लाउनु भयो भने लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथी बनिदिनुमा अनुरोध गर्दै यो भिडियोलाई बनाउने चाहना राख्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिने होला। हस्त, धन्यवाद। उदयपुर देखिरहेछ भरे डाँडानिरबाट। पानीको दृश्य देखिरहेको छ। हिलो पानी राम्रो देखिरहेको छ माथि फेटबाट। यो भने सुनकोशी नदीको किनारा सत्र मारी मारी ए भाइ आ
फाइनली तेल पनि हालिसक्यो, तेल हालिसक्यो माथि हेल्पसबाट हर्कपुरको हरियाली यिनीहरूलाई माथि चढेको अवस्था एकदम राम्रो देखिरहेको छ। हरियालीले सबै हरा भरा भएको ठाउँ चाहिँ हर्कपुर हो। अब भने फेरि कन्टिन्यू जाँदैछौँ घुर्मी चाहिँ ओखलढुङ्गा आएर उदयपुरलाई जोड्ने सुनकोसीको पुल हो। अब भने भिडियोबाट म फर्किसकेको छु। सो अब भिडियोलाई पनि अन्त्य गर्नु होला मैले यति दिनसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भिडियोको कस्तो लाग्छ सल्लाह सुझाव कस्तो तपाईँसँग भिडियो बनाउँदा राम्रो कसरी भिडियो बनाउँदा राम्रो हुन्छ सल्लाह सुझाव भन्नुहोला। त्यसतिर अब फर्क फेरि हातको ग्रेट त्यो नजिक आएको मैले भिडियोलाई यही अन्त गर्छु। यहाँसम्म भिडियो हेर्नु भएको धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो अर्को बाजामा पनि आज छुट्टिन्छु। नमस्ते नमस्ते। All you need to do is like this page, share this page, and click on the link above to place your